हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल इलेक्ट्रिशियन मित्रहरू नमस्कार। म भेहिकल टेक्निशियन रमेश मुक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S10 एसयुभी अर्थात् स्पोर्ट युटिलिटी भेहिकल। यसको चाहिँ समस्या के छ भने हाम्रो यो इन्फोटेनमेन्ट सिस्टम अन हुँदैन, अर्थात् यसमा लाइन आउँदैन। ठिक छ, लाइन आएको छैन। यसमा चाहिँ हाम्रो इग्निसन अन छ, इग्निसन अन छ, क्लस्टरमा हाम्रो अन देखाइरहेको छ। अब हामी इग्निसन फेरि अफ गरेर अन गर्छौँ। इग्निसन अफ गर्यो, अब इग्निसन अन गर्छौँ। इग्निसन अन भयो, तर हाम्रो यो इन्फोटेनमेन्ट सिस्टम अर्थात् अडियो सिस्टम अन भइरहेको छैन। यसको मतलब यसमा हाम्रो लाइन आएको छैन, त्यही कारणले चाहिँ अन भइरहेको छैन। आउनुहोस् जानु यो हाम्रो इन्फोटेनमेन्ट सिस्टम अर्थात् यो अडियो सिस्टममा किन लाइन आएन, अर्थात् किन अन भएन भन्ने बारे जानु। सर्वप्रथम हाम्रो भेहिकल इग्निसन स्विच अन भइरहेको छ र हाम्रो भेहिकल स्टार्ट पनि हुन्छ। भेहिकल स्टार्ट पनि भयो। हाम्रो भेहिकल स्टार्ट भइसकेपछि आरपिएम 800 पुगेछ। अब आउनुहोस् जानु यो के रिजनले चाहिँ यो अन भएन, अर्थात् लाइन गएन, त्यसमा लाइन पुगेन। सर्वप्रथम हामी यसको यो फ्युज बक्सबाट चेक गर्छौँ। ठिक छ, हाम्रो इन्स्ट्रुमेन्ट प्यानलको यो फ्युज कम्पार्टमेन्ट यही हो। फ्युजको हाम्रो डायग्राम यसमै छ। हामीले हेर्नुपर्ने भनेको यो हाम्रो अडियो सिस्टम हो, अन नभएको। हामीले हेर्नुपर्ने भनेको हेरौँ फ्युज हाम्रो अडियो कहाँ छ भन्दाखेरि हाम्रो अफ यो माथिको साइड भयो, यहाँ अफ लेखेको हुन्छ। हामीले हेर्नुपर्नेको भनेको यो अडियो की इन 5 एम्पियर, यो पहिलो लाइनमा 5 एम्पियरको यता राइट साइडमा चाहिँ हाम्रो अडियो सिस्टमको फ्युज बक्समा अडियो सिस्टमको फ्युज 5 एम्पियरको हुन्छ। अब हामी फ्युज बक्समा हेर्छौँ। हाम्रो फ्युज डायग्राममा देखाएअनुसार चाहिँ हाम्रो अडियो सिस्टमको फ्युज चाहिँ हाम्रो यतापट्टिको यो छ नि, हो यो फ्युज हो। अब यो फ्युज चेक गर्छौँ फ्युज गएको छ कि छैन। अब फ्युज चेक गर्नको लागि हामीले एउटा टेस्टर ल्याम्पको युज गर्नुपर्ने हुन्छ। ठिक छ, हामीले टेस्टरको एउटा प्रोब चाहिँ ग्राउन्डमा लगाइसकेको छ। हामीले चेक गर्नुपर्ने फ्युज भनेको यतापट्टिको यो लाइनको छ नि, यो मेरो टेस्टरको निडल यहाँ टुप्पा देखाएर हो, यो हो। यसमा लाइन आएको छैन, टेस्टरले कुनै रेस्पोन्स दिएको छैन। ठिक छ, यसमा लाइन आएको छैन। अब माथिको प्रोबमा यसो नि आएको छैन। यसमा दुइटैमा लाइन आएको छैन भनेपछि हाम्रो फ्युजमा समस्या छैन। यहाँ हाम्रो फ्युजसम्म चाहिँ पावर सप्लाई आएको छैन भन्ने बुझ्छौँ हामी। यसको मतलब चाहिँ ठिक छ, इग्निसन स्विचबाट हाम्रो यो फ्युजसम्म पावर सप्लाई आएको छैन, अर्थात् भोल्टेज आएको छैन। त्यही गएर हाम्रो टेस्टर ल्याम्प कुनै पनि दुईटै टर्मिनलमा एउटामा पनि ग्लो भएको छैन, अर्थात् बोलेको छैन। ठिक छ, यसको मतलब हाम्रो इग्निसन स्विचबाट यहाँ पावर सप्लाई आएको छैन। ठिक छ, यदि एउटा प्रोबमा बोलेको छ, अर्को बोलेको छैन भने हाम्रो फ्युज रिप्लेस गर्नुपर्ने हुन्थ्यो, अर्थात् फ्युज गएको कन्डिसनमा फ्युज चेन्ज गर्दाखेरि हुन्थ्यो। यसमा दुईटै प्रोबमा चाहिँ लाइन आएको छैन भनेपछि यसमा चाहिँ हाम्रो इग्निसन स्विचबाट यहाँ पावर सप्लाई आएको छैन भन्ने बुझ्छौँ। अब त्यसको लागि डायग्नोस गर्नको लागि हामीले यो स्ट्रिङको कभर खोल्छौँ। ठिक छ, इग्निसन स्विचबाट पावर सप्लाई आउटपुट फालेको छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। अब त्यो चेक गर्नको लागि हामी सर्वप्रथम यो स्ट्रिङको कभर खोल्छौँ, मुनिको इग्निसन स्विचको कभर सबै खोलिसकेको छौँ। अब यो कभरलाई रिमुभ गर्छौँ। यसो गरी सजिलै आयो। कभर खोलिसकेपछि हाम्रो यो इग्निसन स्विच, ठिक छ, यो इग्निसन स्विच एसेम्ब्लीको यो बाहिरपट्टिको यो रेड कलरको वायर चाहिँ हाम्रो अडियो कि इन्फोटेनमेन्ट सिस्टमको आउटपुट लाइन हो। ठिक छ, यो लाइनमा यो तारमा चाहिँ हाम्रो आउटपुट लाइन आउनु पऱ्यो 12 भोल्ट। ठिक छ, अनि यसमा लाइन आएको छ कि छैन, अर्थात् आउटपुट लाइन फालेको छ कि छैन, सर्वप्रथम त्यो चेक गर्छौँ। ठिक छ, त्यसपछि हामी इग्निसन अन गर्छौँ। ठिक छ, ल एक स्टेप अन गर्यो। ठिक छ,
ए हाम्रो क्लस्टरमा लाइन आएको छैन, तैपनि एक स्टेपमा लाइन आउँछ हाम्रो अडियो कीमा चाहिँ चेक गर्छौँ। ए यसको मतलब यसमा लाइन आएको छैन। ठिक छ, अब फुल इग्निसन अन गर्छौँ, त्यो कन्डिसन पनि आउँछ आउँदैन। हाम्रो मेन लाइनमा लाइन आइरहेको छ। ठिक छ, उतापट्टिको पहेँलो कलरको तारमा तेरि गाली देखाउने कोसिस गर्छु। ए ठिक छ, उतापट्टिको पहेँलो कलरको तारमा लाइन आइरहेको छ। अब फुल इग्निसन अन भएको कन्डिसनमा नि हाम्रो अडियो कीको आउटपुट लाइन आएको छ कि छैन त्यो चेक गर्छौँ। ए यसमा भने हाम्रो अडियो कीको आउटपुट लाइन आइरहेको छैन, अर्थात् लाइन आउटपुट फालिरहेको छैन अडियो सिस्टममा जाने, अर्थात् इन्फोटेनमेन्ट सिस्टममा जाने लाइन चाहिँ फालिरहेको छैन। यसको मतलब चाहिँ हाम्रो यो इग्निसन स्विचको यो युनिट बिग्रेको भनेर बुझ्न सक्छौँ। ठिक, इग्निसन स्विच एसेम्ब्लीमा पनि यो इग्निसन स्विच युनिट मात्रै, यो कालो भाग छ नि, यो युनिट मात्रै पनि हामीले रिप्लेस गर्न मिल्छ, अर्थात् यो मात्रै हामी चेन्ज गर्न मिल्छ। यो सेटै पर्चेज गर्न लागि तपाईँलाई एकदमै हाई कस्ट पर्न सक्छ। ठिक छ, हाम्रो समस्या भनेको चाहिँ यो इग्निसन स्विच युनिट मात्रै फल्ट भएको। ठिक छ, त्यही कारणले हाम्रो यो कालो भाग मात्रै खोलेर यसलाई चेन्ज गरिसकेपछि हाम्रो प्रब्लम सल्भ हुन्छ। ठिक छ, अब यसमा हामी यो मेन लाइनबाट यसमा डाइरेक्ट लाइन दिन्छौँ। त्यो कन्डिसनमा हाम्रो इन्फोटेनमेन्ट सिस्टम अन हुनु पर्यो, अर्थात् अडियो सिस्टम चाहिँ एक्टिभ हुनु पर्यो। अब हामी डाइरेक्ट लाइन दिएर हेर्छौँ। ठिक छ, डाइरेक्ट लाइन दिनको लागि चाहिँ यसमा पोजिटिभ आइरहेछ कि। ठिक छ, यसमा पोजिटिभ आइरहेछ। टेस्टर ल्याम्प कहाँ पुग्यो? अब त्यसमा लाइन आएको छ कि छैन भनेर चेक गर्छौँ पहिला। ए लाइन आइरहेको छ। ठिक छ, यसमा चाहिँ दुईवटा प्रोब छ, त्यही कारणले मैले एउटा प्रोब त्यसमा जोडेपछि यो एउटैमा एट्याच छ। अब हामी यो रातो हाम्रो इन्फोटेनमेन्ट सिस्टम अर्थात् अडियो सिस्टममा चाहिँ डाइरेक्ट लाइन दिन्छौँ। त्यसपछि हाम्रो इन्फोटेनमेन्ट सिस्टम अन हुन्छ हुँदैन देखाउँछौँ है त। डाइरेक्ट लाइन दियो, डाइरेक्ट लाइन दिने बित्तिकै हाम्रो इन्फोटेनमेन्ट सिस्टम एक्टिभ भइसकेको छ। ठिक छ, महिन्द्रा राइज भनेर एक्टिभ भइसक्यो। हाम्रो समस्या भनेको चाहिँ यो इग्निसन की एसेम्ब्लीमै समस्या हामीले भेट्यो। ठिक छ, यसको लागि चाहिँ हामीले यो इग्निसन की एसेम्ब्ली नै फेर्नुपर्ने जरुरत छैन, किनकि यो इग्निसन की एसेम्ब्ली फेर्नको लागि हाम्रो इम्बलाइजर कन्ट्रोल युनिट यो आइसियूसँग चाहिँ आउँछ। ठिक छ, अनि यो चाबी सेट आउँछ हाम्रो ढोकाको भयो, अनि स्टार्ट गर्ने अनि इग्निसन स्विचको ढोकाको चाबी आउँछ। ठिक छ, त्यही कारणले गर्दा यो हाई कस्ट पर्न सक्छ र पर्छ पनि। यो मात्रै फेर्यो भने हाम्रो 1600 देखि 2000 चाहिँ हामीले यो इग्निसन स्विच युनिट मात्रै पर्चेज गर्न सक्छौँ। त्यो मात्रै पर्चेज गरेर पनि हाम्रो प्रब्लम सल्भ हुन्छ र राम्रो टिकाउ पनि हुन्छ। ठिक छ, अब यसलाई कसरी रिमुभ गर्ने अर्थात् कसरी रिप्लेस गर्ने भन्दाखेरि हाम्रो यो पहिला इग्निसन स्विचमा आउने यो कनेक्टर अर्थात् यो ज्याक छुटाउनु पर्ने हुन्छ। अब हामी यसलाई ज्याक छुटाउँछौँ। ठिक छ, लाइन आइरहेको छ। अब यो हाम्रो डाइरेक्ट लाइन छुटाउने बित्तिकै यसमा लाइन जान्छ है त। अब यो छुटाएँ नि, यो त लाइन गइसक्यो गुड बाई भन्नु। ठिक छ, कनेक्टर छुटाउनु लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो कालो छ नि इग्निसन स्विच युनिट, यसमा चाहिँ दुईवटा स्क्रुप हुन्छ। एउटा माथिपट्टि मैले एउटा खोलिसकेको छ। ठिक छ, यस्तो टाइपको स्क्रुप हुन्छ एउटा, यहाँ चारपट्टि एलङ्की अर्थात् कुनै स्क्रू ड्राइभर पनि लगाउँदा तपाईँले सजिलै खोल्न सक्नुहुन्छ। यहाँनिर माथि एउटा स्क्रू खोलिसक्यो, एउटा मुनिपट्टि हुन्छ यहाँनिर देख्नुभएको छ नि, यो एउटा। अब यसलाई खोल्छौँ हामी पहिला, खोलिसक्यो। अब यसलाई निकाल्छौँ, हामीले दुईटै स्क्रू खोलेर निकालिसक्यो। अब यो हाम्रो इग्निसन स्विच एसेम्ब्ली सजिलै बाहिर निस्किन्छ कि। ठिक छ, दुईटा स्क्रू हाम्रो यहाँबाट लाग्छ, यसमा र यसमा। हाम्रो समस्या भनेको यसमै हो। ठिक छ नि, उतापट्टिको भनेको हाम्रो इग्निसन कीले यो चाबीले चाहिँ यो डन्डो यो साफ्ट छ नि, यो साफ्टलाई घुमाउँछ। यो साफ्ट यसको यो पालमा इन्गेज हुन्छ। त्यसपछि इग्निसन स्विच
युनिट नै यही हो। एक एक स्टेप गर्दै यसमा चाहिँ त्यो इनपुट लाइन चाहिँ अनि यो आउटपुट लाइनहरुमा फाल्छ। ठीक छ, यही हो हाम्रो इग्निसन स्विच युनिट। ठीक छ, यसै कारणले गर्दाखेरि हाम्रो इन्फोटेनमेन्ट सिस्टम अर्थात् अडियो सिस्टममा चाहिँ लाइन गइरहेको थिएन र हाम्रो इन्फोटेनमेन्ट सिस्टम एक्टिभ भइरहेको थिएन। ठीक छ, अब हामीले यसलाई नै हो फेर्नुपर्ने। यसैमा चाहिँ समस्या अर्थात् प्रब्लम भएको कारणले हामीले इग्निसन स्विच अन गर्ने कन्डिसनमा पनि यो हाम्रो अडियो सिस्टममा चाहिँ आउटपुट लाइन फालिरहेको थिएन। त्यही कारणले चाहिँ हाम्रो इन्फोटेनमेन्ट सिस्टम अन भइरहेको थिएन। अब यसलाई हामी नयाँ रिप्लेस गर्छौँ। ठीक छ मित्रहरू, हामीले इग्निसन स्विच युनिट ल्याइसकेका छौँ। ठीक छ, यो मिन्डकै ल्याएको छौँ हामीले। यो पनि मिन्डकै हो, हाम्रो ब्रान्ड नेम यो पनि मिन्डाकै ल्याएको छौँ हामीले, MINDA मिन्डा। ठीक छ, अब यो हाम्रो इग्निसन स्विच युनिट हालेर हेर्छौँ। यो इग्निसन स्विच युनिट हालिसकेपछि हाम्रो प्रब्लम 100% सल्भ हुन्छ, किनकि हामीले यो डाइरेक्ट यहाँबाट लाइन यसबाट हाम्रो इनपुट लाइनबाट हामीले डाइरेक्ट यसमा आउटपुट लाइनमा डाइरेक्ट दिँदाखेरि हाम्रो इन्फोटेनमेन्ट सिस्टम चाहिँ अन भइरहेको थियो अर्थात् एक्टिभ भइरहेको थियो भनेपछि हाम्रो प्रब्लम 100% यसमै थियो। यो हालेपछि हाम्रो प्रब्लम पनि 100% सल्भ हुन्छ। ठीक छ, अब यो हामी इन्गेज गर्छौँ। पहिला यसमा हाम्रो यो इग्निसन स्विच एसेम्ब्लीमा इन्स्टल गर्छौँ। ठीक छ, त्यसको लागि हाम्रो स्क्रुप लाग्नु भनेको यो पालमा एउटा यतापट्टि मुनि यो दुईटा पालमा स्क्रुप लाग्छ। स्क्रुप लाग्ने पाल यहाँनिर छ, यो माथिको यसमा स्क्रुप लगाउँछौँ। यसमा छिराउने बित्तिकै हाम्रो इन्फोटेनमेन्ट सिस्टममा लाइन आइसकेको छ अर्थात् इन्फोटेनमेन्ट सिस्टम चाहिँ हाम्रो एक्टिभ भइसकेको छ। ठीक छ, हाम्रो नयाँ इग्निसन स्विच युनिट हालिसकेपछि अटोमेटिकली हाम्रो इन्फोटेनमेन्ट सिस्टम एक्टिभ भइसकेको छ, किनकि हाम्रो इग्निसन स्विच एसेम्ब्लीमा छ। अब यसलाई अफ गरिसकेपछि अटोमेटिक हाम्रो इग्निसन अफ भइसकेपछि इन्फोटेनमेन्ट सिस्टम पनि अफ हुन्छ। ठीक छ, अफ गरेर बाहिर चाबी निकालिसकेपछि अफ भयो। अब हामी एक स्टेप अन गर्छौँ। एक स्टेप अन गर्ने बित्तिकै हाम्रो यता इन्फोटेनमेन्ट सिस्टम चाहिँ एक्टिभ भइसकेको छ। ठीक छ, अडियो सिस्टम एक्टिभ भइसक्यो। अब यसलाई हामी स्क्रुप लगाउँछौँ यहाँनिर। ठीक छ, यसमा स्क्रुप लगाउँछौँ दुईटा। यो हामीले इग्निसन स्विच युनिटको चाहिँ स्क्रुप लगाइसकेको छौँ। ठीक छ, लक माथि एउटा हुन्छ, एउटा चाहिँ तल। हाम्रो इन्फोटेनमेन्ट सिस्टम पनि एक्टिभ भइसकेको छ। ठीक छ, इग्निसन एक स्टेप अन छ, दुई स्टेप अन गरिसकेपछि हाम्रो क्लस्टर पनि अन हुन्छ। ठीक छ, अब स्टार्ट गरेर हेरौँ। भेहिकल स्टार्ट गरेर हेरौँ पहिला। हाम्रो भेहिकल पनि स्टार्ट भइसकेको छ। आरपिएम 800 पुगिसक्यो। इन्फोटेनमेन्ट सिस्टम पनि एक्टिभ भइसक्यो। ठीक छ, अब यसलाई अफ गर्छौँ एकचोटि। अफ भयो। अडियो सिस्टम अन छ। जब हामीले यो की बाहिर निकाल्छौँ अर्थात् चाबी निकाल्छौँ त्यसपछि अटोमेटिक अडियो सिस्टमको लाइन कट आउट हुन्छ अनि अडियो सिस्टम अफ हुन्छ। चाबी बाहिर निकाल्छौँ। अब बाहिर निकालिसकेपछि अडियो सिस्टम अफ भइसक्यो। ठीक छ, अब इग्निसन अन गर्छौँ पहिला। अन भयो। अन भइसकेपछि हाम्रो अडियो सिस्टम पनि अन भइसकेको छ अर्थात् हाम्रो इन्फोटेनमेन्ट सिस्टम पनि अन भइसकेको छ। ठीक छ, अघि हाम्रो यसमा आउटपुट लाइन आइरहेको थिएन। ठीक छ, आउटपुट लाइन आउँछ आउँदैन त्यो पनि देखाउँछौँ, किनकि आउटपुट लाइन आएर नै हो यहाँनिर एक्टिभ भएको। त्यही पनि हजुरहरूलाई देखाउँछौँ। आउटपुट लाइन यो रातो तारमा छ नि, आउटपुट लाइन आउनुपर्ने हुन्छ। हामीले टेस्टरको नेगेटिभ टर्मिनल ग्राउन्डमा लगाइसकेका छौँ। हाम्रो यो इन्फोटेनमेन्ट सिस्टम एक्टिभ छ अर्थात् यो अडियो सिस्टम अन छ। त्यो कन्डिसनमा हाम्रो यो रातो तारमा चाहिँ लाइन आउनुपर्ने हुन्छ। ठीक छ, अघि लाइन आइरहेको थिएन, त्यही कारणले गर्दाखेरि अडियो सिस्टम अन भइरहेको थिएन। अडियो सिस्टमको लाइनको यो आउटपुट लाइन
यहाँनिर जोडिसकेपछि यो हाम्रो अहिले टेस्टर ल्याम्प ग्लो भइसकेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो यो अडियो सिस्टम पनि एक्टिभ भइसक्यो, अर्थात् इन्फोटेनमेन्ट सिस्टम पनि अन भइसक्यो। ठिक छ, अब यति भइसकेपछि यहाँनिरबाट आउटपुट लाइन फालिसकेपछि हाम्रो फ्युजमा पनि लाइन आउँछ। यो ठ्याक्कै यहाँनिर 5 एम्पियरको फ्युजमा पनि लाइन आइसकेको छ, दोस्रोमा पनि आउँछ लाइन। ठिक छ, ओके मित्रहरू, यति नै थियो। यति भइसक्यो हाम्रो काम, अर्थात् हाम्रो प्रब्लम चाहिँ सल्भ भइसकेको छ। इन्फोटेनमेन्ट सिस्टम अर्थात् अडियो सिस्टममा चाहिँ लाइन नआएको कारण। ठिक छ, हाम्रो रिजन चाहिँ यही थियो। हाम्रो इग्निसन की एसेम्ब्लीमा हुने यो इग्निसन स्विच युनिट बिग्रेको कारणले गर्दाखेरि इन्फोटेनमेन्ट सिस्टम एक्टिभ भइरहेको थिएन। ठिक छ, ओके मित्रहरू, आजको लागि यति नै। मिल्ने छ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। यदि हजुरहरूलाई यस भिडियो राम्रो लागेछ भने तल कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके मित्रहरू, थ्याङ्क यू।